हेलो एभ्रीबडी, नमस्ते। स्वागत छ मेरो च्यानल मिस्टर मिथलेसमा। आज हामी फेरि एउटा हाउस प्लान लिएर आएको छौँ। हाउस प्लान चाहिँ हाम्रो 4 आना 5 आना जग्गामा चाहिँ मजाले बनाउन सकिन्छ हैन, अथवा तपाईको अब त्यो धुरमा भन्दाखेरि 8 धुर 10 धुरमा चाहिँ बनाउन सकिन्छ हैन। र भिडियो सुरु गर्नुभन्दा पहिले म के भन्न चाहन्छु भने मेरो च्यानल सब्स्क्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र भिडियो सुरु गरौँ है त। यहाँ मैले एउटा देख्न सक्नुहुन्छ, यहाँ फेरि मैले 1 BHK को हाउस प्लान लिएर आएको छु। 1 BHK भनेको तपाईको एउटा बेडरुम भयो, एउटा हल भयो अनि एउटा किचन भयो। यहाँ देख्न सक्नुहुन्छ हैन, एउटा बेडरुम छ हाम्रो, यहाँ रुम 1 छ हैन, एउटा बेडरुम छ अनि एउटा हल छ अनि एउटा चाहिँ किचन छ हैन। अब यो त अब एरिया चाहिँ हाम्रो टोटल यो बिल्डअप एरिया चाहिँ कति छ, यो हाउसको यो कतिमा बनेको छ भनेपछि 872.588 स्क्वायर फिट यतिमा चाहिँ हाम्रो यो पुरै बनेको छ। 1000 स्क्वायर फिट भन्दा हाम्रो कम छ। र यो अब यहाँ यो हाउस प्लान बारे हामीले कुरा गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, अगाडि चाहिँ मैले चाहिँ यहाँ बरन्डा राखेको छु एउटा। त्यो क्लाइन्टको रिक्वायरमेन्ट अनुसार चाहिँ मैले यो हाउस प्लान बनाएको छु हैन। उहाँलाई चाहिँ एउटा बरन्डा पनि चाहियो रे अगाडि, भनेपछि मैले चाहिँ यहाँ 5.5 फिट जतिको लगभग एउटा बरन्डा राखेको छु हैन। र यो बरन्डाबाट चाहिँ भित्र छिर्ने चाहिँ मेन गेट रहेको छ यहाँ हैन। अब मेन गेट यो छिर्ने बित्तिकै तपाईको हलमा गयो हैन। हल पनि तपाईको सानो हैन, ठुलै रहेको छ। 12x14 फिटको हल रहेको छ। यो मजाले एउटा सोफाहरू राख्ने, दराजहरू राख्ने, टिभीहरू राख्ने, यताउति सबै गर्नलाई चाहिँ मजाले पुग्छ। हलसँगै एउटा हाम्रो टोयलेट रहेको छ। 5 फिट बाई यो लगभग 9 फिटै भनौँ, 8 फिट 11 इन्च भनेको लगभग 9 फिटै भयो। ठुलो टोयलेट भयो। यसमा चाहिँ लुगासुगा धुने, सावरहरू मजाले राख्ने, नुहाई गर्ने सबै मिल्छ यसमा हैन। अब यो टोयलेटको पछाडि चाहिँ हामी चाहिँ भर्याङ राखेको छौँ। र यो पछाडितिर यो निस्किनको लागि चाहिँ हामीले एउटा ढोका राखेको छौँ। 3 फिटको चाहिँ ढोका राखेको छौँ हैन। अब क्लाइन्टको रिक्वायरमेन्ट अनुसार चाहिँ पछाडि जानलाई पनि उहाँले ढोका चाहियो। अब यो ठ्याक्क भर्याङको अपोजिटमा चाहिँ हामीले चाहिँ एउटा रुम राखेको छौँ, जुन चाहिँ तपाईँको यो लगभग 12 फिट 11 इन्च भनेको 13 फिट नै भयो। 13 फिट बाई 11 फिटको रहेको छ रुम। यो तपाईँको ठुलै हुन्छ। अब रुमको स्ट्यान्डर्ड साइजको बारे कुरा गर्दाखेरि 10x12 चाहिँ एकदम पर्फेक्ट हुन्छ हैन। अब ठाउँ पुगेन भने 9x11, 10x11 पनि गर्न सकिन्छ हैन। तर 10x12 राख्दाखेरि चाहिँ एकदम पर्फेक्ट। अब ठुलो रुम चाहियो भने 12x14 गर्न सकिन्छ हैन। तर यहाँ चाहिँ तपाईँको 13x11 छ हैन, एकदम राम्रो भयो। अनि किचनको कुरा गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, किचन ठुलै रहेको छ हाम्रो। किचनमा चाहिँ अब क्लाइन्ट अनुसार चाहिँ किचन र डाइनिङ दुइटै चाहियो रे। अनि हामीले चाहिँ यहाँ डाइनिङ पनि बनाएको छौँ र अगाडिपट्टि किचन पनि रहेको छ। र यो वास्तुको कुरा गर्दाखेरि यो मेन हामीले घरमा हेर्ने भनेको वास्तु अनुसार चाहिँ किचन र टोयलेट हो। किचन, टोयलेट अनि पूजा रुम, तीनटा चाहिँ हामीले चाहिँ मेन चाहिँ वास्तु अनुसार चाहिँ हेर्नुपर्ने हुन्छ र यसले चाहिँ मिलाउनु पर्ने हुन्छ। किचन वास्तु अनुसार चाहिँ किचन चाहिँ पूर्व र दक्षिणको कुनामा हुनुपर्छ। हाम्रो पूर्व र दक्षिण कुनामा चाहिँ किचन आयो, एकदम पर्फेक्ट। वास्तु अनुसार चाहिँ टोयलेट चाहिँ यहाँ आउनु पर्यो अथवा यहाँ हुनु पर्यो अथवा यहाँ हुनु पर्यो, भनेपछि हाम्रो यहाँ छ, एकदम पर्फेक्ट भयो हैन। यो चाहिँ तल चाहिँ हाम्रो यो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा मात्र रुम छ, 1 BHK भयो। तर यही प्लानमा चाहिँ हामीले अब यसको चाहिँ 2.5 तला बनाउँदाखेरि अथवा 3 तला बनाउँदाखेरि माथिल्लो तलामा चाहिँ हामीले चाहिँ 3टा चाहिँ रुम राख्न सक्छौँ। त्यसबारे पनि म हजुरसँग कुरा गर्नेछु। र किचन पनि हाम्रो यहाँ मजाले खानासाना बनाउन मिल्यो। र डाइनिङ हाम्रो यो 8 फिट 5 इन्च बाई 11 फिटको रहेको छ हैन। यो त भयो हाम्रो ग्राउन्ड फ्लोर प्लान। अनि देख्न सक्नुहुन्छ किचनमा पनि एउटा झ्याल छ। झ्याल चाहिँ मैले चाहिँ यहाँ 6 फिट बाई 4 फिट लम्बाइ चौडाइ चाहिँ मैले 6 फिट बाई 4 फिटको राखेको छु हैन। डाइनिङमा त्यो 5 फिट बाई 4 फिटको हो। र यो रुममा मैले चाहिँ 6 फिट बाई 4 फिटको चाहिँ झ्याल चाहिँ राखेको छु है। र यो जग्गाको लम्बाइ चाहिँ देख्न सक्नुहुन्छ 26 फिट 11 इन्च बाई 32 फिट 5 इन्च रहेको छ। लम्बाइ चौडाइ यति भयो हैन। र यो पूर्व मोहडा भएको चाहिँ जग्गा हो हैन। यताबाट चाहिँ पूर्वपट्टितिरबाट गेट भयो हाम्रो चाहिँ। यसमा डाइरेक्सनको कुरा गर्दा कि माथि चाहिँ यहाँ कुनामा चाहिँ देख्न सक्नुहुन्छ डाइरेक्सनको लोगो रहेको छ। माथि चाहिँ नर्थ भयो, तल साउथ भयो, अनि यतापट्टि इस्ट भयो, अनि यतापट्टि चाहिँ वेस्ट भयो। अब यो त भयो हाम्रो ग्राउन्ड फ्लोर प्लान हैन। अब यहाँ टोयलेटमा पनि भेन्टिलेसन छ। यो जग्गामा चाहिँ के छ भने हैन, चारैतिरबाट चाहिँ हामीले चाहिँ जग्गा छोडेको छौँ। जग्गा चाहिँ प्रशस्तै छ, त्यही भएर यो चारैतिर हामीले छोड्न पायौँ। भेन्टिलेसन पनि टोयलेटमा राख्न पाइयो हैन। भेन्टिलेसन कुरा गर्दै 2x1 को राख्न सकिन्छ अथवा 2.5x1 को राख्न सकिन्छ।
अब यो त भयो ग्राउन्ड फ्लोरको। अब यसको चाहिँ फर्स्ट फ्लोरको कुरा गर्दाखेरि, माथिल्लो तल्लाको कुरा गर्दाखेरि यही जग्गामा हामीले चाहिँ देख्न सक्नुहुन्छ 3टा रुम बनाएको छौँ। एउटा रुम 1 यहाँ छ, रुम 2 यहाँ छ, अनि एउटा चाहिँ मास्टर बेडरुम हो। मास्टर बेडरुममा तपाईँको एट्याच टोयलेट बाथरुम रहेको छ यहाँ, होइन। 5 फिट बाई यो लगभग 7.5 फिट नै भनौँ, टोयलेटबाट ठुलै रहेको छ, होइन। मास्टर बेडरुम पनि 14 फिट 7 इन्च बाई 11 फिटको रहेको छ मास्टर बेडरुम। र अब यहाँ भर्याङबाट माथि चढ्दाखेरि यहाँ तपाईँ यहाँ प्यासेजतिर आउनुहुन्छ र भर्याङको साइडमा फेरि तल जहाँ टोयलेट थियो त्यही टोयलेट रहेको छ। र टोयलेटको छेउमा चाहिँ एउटा हामीले रुम बनाएको छौँ, र रुमको साइडमा चाहिँ पूजा रुम बनाएको छौँ। पूजा रुम पनि वास्तुशास्त्र अनुसार यो पूर्व अनि उत्तरको कुनामा हुनुपर्छ, र पूर्व र उत्तरको कुनामा हामीले चाहिँ पूजा रुम राखेको छौँ। र पूजा रुमको साइज चाहिँ 5 फिट बाई 8 फिटको रहेको छ, एकदम पर्फेक्ट रहेको छ। र यो मास्टर बेडरुमको जुन टोयलेट छ त्यसको अगाडि चाहिँ हामीले चाहिँ एउटा सानो यहाँ भेसी राखेको छौँ। यहाँ तपाईँले ऐनाहरू पनि लाउन सक्नुभयो, यसो फेसेस धुनलाई, ब्रस रस गर्नलाई पनि भयो हामीले। र यो चारैतिर डोरहरू पनि टक्क मिलेको छ, झ्यालहरू पनि चारैतिर मिलेको छ, होइन, एकदम। र यो पूजा रुमको साइडमा हामीले चाहिँ यता अब घरको फ्रन्टतिर चाहिँ बाल्कोनी छोडेको छौँ, 2.5 फिटको देख्न सक्नुहुन्छ। हामीले बाल्कोनी छोडेको छौँ, अगाडि पनि छ बाल्कोनी, यहाँ पछाडि पनि छ एउटा भर्याङको साइडमा ठ्याक्कै यो रुमको लागि चाहिँ हामीले चाहिँ बाल्कोनी छोडेको छौँ। यहाँ अब यो भर्याङतिरबाट जान मिल्छ यहाँ। अब यो फ्लोर प्लान चाहिँ यही हिसाबको रहेको छ। र यसमा त पिल्लरको कुरा गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 12वटा मात्र पिल्लर रहेको छ। यो 3, 3, 6, 3, 9, 3, 12वटा पिल्लरमा चाहिँ हाम्रो भ्यायो। अब यो 1000 स्क्वायर फिटभन्दा मुनि चाहिँ घर बनाउँदाखेरि हामीले चाहिँ सक्दो चाहिँ 12वटा चाहिँ पिल्लरमा एडजस्ट गरेर चाहिँ गर्नु। कुनै हाउस प्लानमा चाहिँ 9वटा पनि पिल्लर राख्छ, कुनैमा 12वटा लाग्छ, कुनैमा 12, 3, 15वटा पनि लाग्न सक्छ। त्यही हिसाबले चाहिँ हामी चाहिँ सबै मिलाउनु पर्ने हुन्छ, र 12वटा गर्दाखेरि चाहिँ एकदम चाहिँ पर्फेक्ट हुन्छ। अब हाम्रो चाहिँ हाउस प्लान भनेको यही नै हो, देख्न सक्नुहुन्छ, यही भयो। र 5 आना 6 आना जग्गामा अथवा 10-12 धुर जग्गामा चाहिँ मजाले यो चाहिँ बनाउन मिल्छ। अब तपाईँहरू पनि आफ्नो जग्गा अनुसार चाहिँ हाउस प्लान चाहिँ बनाउन चाहनुहुन्छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो भन्दा पनि राम्रो, यो भन्दा पनि पर्फेक्ट हामी चाहिँ हाउस प्लान चाहिँ बनाएर तपाईँले चाहिँ दिन सक्छौँ, है। र अब हाउस प्लान अब कस्तो हुनुपर्छ भनेपछि टक्क अब सिम्पल तरिकाको, होइन, बढी चाहिँ यताउति कट सट भएको चाहिँ हुनुहुन्न, होइन, एकदम पर्फेक्ट हुनु पऱ्यो, सटिक हुनु पऱ्यो, होइन। यसो भित्र छिर्दा पनि कम्फर्टेबल फिल होस्, त्यस्तो खाले चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। र यो भिडियोमा यति नै हो। म अरू पनि हाउस प्लान लिएर आउनेछु, होइन, अरू भिडियोमा। हजुरहरूलाई यो भिडियो मन परेको छ भने, होइन, मेरो च्यानललाई सब्सक्राइब गरी साथै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला, र भिडियोलाई लाइक पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।